हेलो फ्रेन्ड्स, स्वागत गर्न चाहन्छु। म प्रकाश राई। तपाईहरु अहिले हेर्नुहुन्छ फ्रमटेक नेपाल युट्युब च्यानल र स्पेशली आज यहाँ तपाईको माझमा मर्निङ टाइममा ओटीसीमा ट्रेड गरौँ भनेर उपस्थित भएको छु। धेरै भयो भिडियो नहालेको, त्यो हो कारणले गर्दाखेरि म यहाँ तपाईहरुको माझमा ट्रेड गरौँ भनेर उपस्थित भइसकेको छु र केही प्राविधिक गडबडीको कारणले गर्दाखेरि भेरिफिकेसन प्रब्लम भएको कारणले गर्दाखेरि मैले अहिले भिडियोहरु हाल्न पाइरहेको छैन। अनि अहिले चाहिँ म तपाईको माझमा जस्ट यहाँनिर गर्न गइरहेको छु। अब यहाँ ट्रेड गरौँ। एउटा सपोर्ट लेभल छ, यो सपोर्ट लेभलमा हामी ट्रेड गरौँ भनेर मेरो इच्छा जागेर मैले तपाईको माझमा देखाइरहेको छु। यहाँनिर तपाई देख्न सक्नुहुन्छ। यहाँनिर ओके, यहाँ एउटा छ। मार्केट तपाई देख्न सक्नुहुन्छ अप करेक्टिभ वेभमा छ र यहाँनिर अहिले इम्पल्सिभ वेभ जब जाँदै थियो डाउनतर्फ र अहिले करेक्टिभ वेभमा छ र करेक्टिभ वेभ फेरि पनि एउटा करेक्टिभ वेभमा फेरि पनि 1-2 मिनट जान्छ जस्तो लागेर मैले यहाँनिर उयो गरेको थिएँ। हेरौँ अब के हुन्छ। तपाईको सामान्य नै छ, ट्रेडहरु चाहिँ तपाईको सामान्य नै मैले राखेको छु। अनि यसको लेभल अर्को भनेको यो पनि हो, एउटा जोन छ। यो जोनलाई यसले ब्रेक गरेको छ। जोन ब्रेक गरेपछि रिभर्सल हुने एउटा चान्स आइहाल्छ नै हो। अनि त्यस कारणले गर्दाखेरि पनि मैले स्पेशली चाहिँ जोनबाट एउटा राम्रो 12 बजेको क्यान्डल बनाएर चाहिँ उकालो गइरहेको छ। तर मैले यो चाहिँ यस्तो हुन्छ भनेर चाहिँ हालेको चाहिँ होइन, तर वास्तवमा यतिखेर रिभर्सल गर्छ भनेर नै हालेको थिएँ। तर रिभर्सल चाहिँ यसले आफ्नो जोनलाई यो गरेर ब्रेक गरेर एउटा ग्रीन क्यान्डल बनाउने कोसिस गरिरहेको छ। तपाईं देख्न सक्नुहुन्छ प्रत्यक्ष रूपमा। अनि यो विन चाहिँ एकदम नियरली के भन्छ यसलाई, एकदम त्यति पर्फेक्ट तरिकाले चाहिँ यो विन चाहिँ हुन खोजिरहेको छैन। अनि यो चाहिँ एउटा तपाईं देख्न सक्नुहुन्छ यहाँ स्पष्ट तरिकाले म तपाईलाई देखाइरहेको छु। अनि त्यति राम्रो स्पष्ट तरिकाले यो विन भएको होइन। यो चाहिँ एउटा झुक्कलमा के भन्छ बाइचान्सको रूपमा चाहिँ यो विन भएको छ। अनि अर्को यहाँनिर म तपाईलाई यहाँ राख्न चाहन्छु। यहाँनिर मैले सोचेको थिएँ यहाँनिर रिएक्सन पनि देखाउनु पर्यो, जब मात्रै मैले अप डाइरेक्सनमा हान्ने कोसिस गरिरहेछु। मैले यो 2 मिनटको क्यान्डल लिएको छु साथीहरु। ओके ओके ओके, म यहाँनिर ट्रेड एक हानिहाल्ने छु। यो हान्नुको कारण चाहिँ के छ भनेदेखि साथीहरु, यो इङ्गल्फिङको की लेभलमा मैले हानेको छु। योभन्दा उपर यसले क्लोज गर्नुपर्ने हो जहाँसम्म यो 2 मिनटको क्यान्डल छ। 2 मिनटको क्यान्डल भनेर म तपाईलाई यहाँ देखाउन चाहन्छु। दिस इज 2 मिनटको क्यान्डल हो र यो चाहिँ जहाँसम्म यहाँ माथि यो लेभलसम्म आइपुग्नु पर्ने हो। किनभनेदेखि त्यो लेभल त यसको आफ्नो एउटा रेसिस्टेन्ससम्म त पुग्नु पर्ने हो नि त हैन, आफ्नो टार्गेट त पुरा गर्नुपर्ने हो नि त हैन, आफ्नो सेप छ। अनि त्यही कारणले गर्दाखेरि मैले यहाँनिर चाहिँ ट्रेड एक्जिक्युट गरेको छु। अनि यो चाहिँ एउटा सपोर्टमा पनि छ। यो एउटा जो इङ्गल्फिङ क्यान्डल बनेको छ एउटा सपोर्टमा बनेको छ। सपोर्टमा भएको कारणले गर्दाखेरि यसले काम गर्ने चान्सेस एउटा भयो। अनि अर्को इङ्गल्फिङ भयो। अनि इङ्गल्फिङको की लेभल भन्दा मुनि नै मैले ट्रेड गरेको छु। अनि यो एउटा ग्रीन क्यान्डल बन्ने सम्भावना भएको क्यान्डल भएको कारणले गर्दा यहाँ यसको लेभल त यहाँ छ नि त हैन, त्यो लेभल भएको कारणले अब यसमा रिजेक्सन भयो भने डाउनतर्फ फेरि पनि जाने सम्भावना छ। यसरी सपोर्ट एन्ड रेजिस्टेन्समा प्रपरली क्यान्डलस्टिकको जुन रियाक्सन पनि हेर्नुपर्ने हुन्छ। हाल्ने छु कति कुराहरू, किनभने तपाईहरुले राम्रो भिडियो हेर्नु न, तपाईहरुले हेर्ने भनेको 1 मिनेट 30 सेकेन्ड हो। अब 30 सेकेन्ड भिडियो त कस्तो बनाउनु, लगभग पनि म 5 मिनटको भिडियो चाहिँ बनाउने कोसिस गर्नेछु र तपाईले हेर्ने भनेको त त्यति नै हो। मलाई कुनै उयो त छैन, यत्र जस्तो छैन। तर वेट पनि छ, हेम्बर क्यान्डल बनेको छ। दिस इज सपोर्टमा 400 को राउन्ड नम्बरमा रिजेक्सन दिएको छ। अब यो क्यान्डल यहाँ आयो, यो रेड क्यान्डल ग्रीन क्यान्डल यसलाई एबभ माथि आएको खण्डमा 1 मिनेट भन्दा अगाडि नै यहाँ आएको खण्डमा
म डाउनतर्फ ट्रेड गर्ने म कोसिस गर्नेछु किनभने अर्को कारण के छ भनेदेखि यहाँ रिजेक्सन पनि हुनु पर्यो ओके रिजेक्सन पनि दिएको छ ओके अलिकति माथि आओस् भन्ने मेरो चाहना यहाँनिर यसले रिजेक्सन पनि दिएको छ अलिकति माथि आयो भने कोसिस गर्ने थियो किनभने यता 400 को राउन्ड नम्बरमा पनि रिजेक्सन छ नि त अलिकति माथि दियो हुन्थ्यो भन्ने मेरो चाहना ओके डाउनतर्फ हारौँ एक यो चाहिँ अलिकति रिस्क छ यसमा चाहिँ अलिकति माथि आएको खण्डमा यहाँनिर चाहिँ यसले भएको भए चाहिँ एकदमै यो डेफिनेटली पनि 100% स्योर सर्ट हुने थियो ओके विन चाहिँ भएको छ तर एकदमै रिस्कली विन भएको छ अब चाहिँ यो क्यान्डल डेफिनेटली पनि उकालो जाने सम्भावना छ एकदम रिस्कली विन भएको छ तपाईँ देख्न सक्नुहुन्छ हामीले कति ट्रेड भने सरी 3वटा ट्रेड विन गरेको छौँ तर दुईटा एकदमै रिस्कली विन गरेको छौँ भनेदेखि एउटा ट्रेड चाहिँ एकदमै पर्फेक्टली हामीले ट्रेड गरेको छौँ ओके साथीहरू नेक्स्ट पेयरमा जाउँ हामी नेक्स्ट पेयरमा यता माथिको यो जुन हाई रिटर्नवाला छ यिनीहरू धेरै भोलेटाइल हुन्छ यिनीहरूमा चाहिँ लस हुने चान्सेस धेरै हुन्छ त्यही भएर नि म अलिक तल थोरै रिटर्न होस् तर पर्फेक्ट क्यान्डल पर्फेक्ट मुभमेन्ट होस् भन्ने कुरा म चाहन्छु यहाँ तपाईँ देख्न सक्नुहुन्छ यहाँनिर एकदमै डब्लु प्याटर्न बन्न जस्तो हामीले देखिरहेको छौँ एकदमै मार्केट डाउन गइरहेको अवस्थामा अब यहाँनिर देख्न सक्नुहुन्छ तपाईँ डेफिनेटली पनि डाउनतर्फ जानेछौँ यहाँनिर रिजेक्सन दिइरहेको छ ओके यहाँनिर यसले ओके अलिकति माथि जाओस् भन्ने कुरा मेरो चाहना यो ग्याप डाउन गरेको छ ग्याप डाउन गर्नुको कारण त रेट नै बन्छ हो डेफिनेटली रेट बन्छ यसले ओके अलिकति ओके नो अलिकति मिस्टेक भयो हामीले यहाँनिर चाहिँ ट्रेड हाल्नुपर्ने थियो यहाँनिर यतातिर चाहिँ वेट गर्नु होला वेट गर्नुहोस् यो डेफिनेटली पनि ग्रिनमा कन्भर्ट हुन्छ यो क्यान्डल ओके यहाँनिर पर्फेक्ट हामीले इन्ट्री हानेको छौँ तपाईँ देख्न सक्नुहुन्छ फ्रेन्ड्स इट्स ओके एउटा विन लस भएको छ त्यो नो प्रब्लम त्यो किनभने मिस्टेकली हो त्यो मिस्टेकली भएको थियो त्यसमा कुनै हामीलाई आशा पनि एक्सपेक्टेसन थिएन त्यो भएको कारणले गर्दाखेरि रेड क्यान्डल बन्ने डेफिनेटली हो यो हैन ओके डेफिनेटली रेड क्यान्डल बन्नुपर्ने र यो क्यान्डल रेड बनेन ग्रिनै बन्यो भने मार्केट फेरि उकालोतर्फ जानेछ अप डाइरेक्सनमा मार्केट जानेछ ओके यो चाहिँ एकदमै यसले आफ्नो लेभल यहाँ महसुस गरेर पनि लेभललाई गरिसकेको छ फेरि पनि फुल अप गरिसकेको छ अब यो मार्केटदेखि हामी निस्किनुपर्छ अब किनभने यसले आफ्नो इच्छा अनुसार भन्दा फरक ट्रेड देखाउन थालिसकेको छ हामीले कति ट्रेड गर्यौं आज भन्देखि हामीले 5 ट्रेड गर्यौं 5 ट्रेडमा हामीले 1 ट्रेड लस गरेको छौं र हामीले 4 ट्रेड विन गरेको छौं 1 2 3 4 5 ट्रेडमा 1 ट्रेड लस गरेको छु यो पनि जलबाजी एकदम हताश भएको कारणले गर्दाखेरि मार्केटले चान्स नदेला भन्ने हिसाबले हामीले त्यो प्रकारले हामीले ट्रेड गर्यौं त्यो भएको कारणले प्रेसमा हामी लस बेहोर्नु परेको थियो इट्स ओके आजको भिडियो यहाँ राख्न चाहन्छु कस्तो लाग्यो लाइक अनि सब्स्क्राइब गर्नु होला आगामी दिनमा अझै यस्तो ट्रेडहरु तपाईको माझमा लिएर आउने नै छु भन्दै बिदा माग्न चाहन्छु नमस्कार जय नेपाल।